देश चिनाउने अभियान। नमस्कार, म सरोज घले, म यहीँ तिरुवासी। 2072 सालको भूकम्पले गर्दा यस तिरुवासीमा धेरै मानवीय क्षति र घरहरू तहनास भएर हामी 3-4 वर्ष अरूको ठाउँमा शरण मागेर बसिरहेको थियो। अब चाहिँ यहाँ भूकम्पपछि चाहिँ अब हाम्रो यहाँको युवा साथीहरू तथा हाम्रो यस रसुवा जिल्लाका जनप्रतिनिधिहरू अब तिरुको लागि तिरुमा एकीकृत बस्तीहरू बसाल्नुपर्छ र तिरुमा केही हामीले आफ्नै गाउँठाउँमा अब फर्केर हाम्रो गाउँठाउँकै सुन्दर बस्तीहरूलाई अब कसरी हुन्छ अगाडि बढाएर कसरी हुन्छ राम्रो भनेर हाम्रो यहीँ तिरु गाउँमै आएर अब बस्नको निम्ति सबै अब लागि परिरहेको छन्। हाम्रो यहाँ तिरु भनेको एकदमै अत्यन्तै सुन्दर ठाउँ छ। यहाँबाट जस्तै उता हाम्रो रसुवा जिल्लाको तीर्थ स्थल गोसाइकुण्डा अनि माथि पर्यटकीय क्षेत्र लाङटाङ हिमाल, त्यसै गरी उता माथि गणेश हिमाल, जयसुर कुन्टा सबै देखिन्छ यहाँबाट। र तलबाट उता भट्टारको इनारपाठीदेखि सम्पूर्ण यता धादिङको जोड्ने सिमाना अनि सबै यता रामचे हरेक ठाउँबाट अब अत्यन्तै सुन्दर ठाउँ छ। यहाँ समुद्र सतहबाट यहाँ 2000 किलोमिटर माथि छ। यहाँ अब हामीले अब चाहिँ यहाँ पर्यटकहरूको लागि केही अब राम्रो व्यवस्थाहरू, पर्यटकहरू आउनको निम्ति यहाँ अर्ग्यानिक चिजहरू खानको निम्ति अब हामीले यहाँ होमस्टेहरू अब सुरु गर्न लागिरहेको छन्। यहाँ हाम्रो स्थानीयहरू कृषिमा अलि बढी ऊ गरिन्छन्। जस्तै यहाँ फल पाउने अर्ग्यानिक चिजहरू भनेको मकै, कोदो, तोरी, आलु, सिमी अनि त्यस्तो त्यस्तै चिजहरू यहाँ पाइन्छ। पर्यटकहरू आएर हामी यहीँ तिरु भन्ने ठाउँमा एक रात व्यवस्थित तरिकाले बसेर हाम्रो उता हाकु, गतलाङ, स्याप्रुबेसी त्यतासम्म अब जाने सम्भावनाहरू अब हाम्रो अगाडि भइरहेको छ। पहिलो बुढापाकाहरूको भनाइअनुसार यो झारको नाम चाहिँ तिरु भनिन्थ्यो रे, अनि त्यही भएर यहीँ ठाउँको नाम चाहिँ तिरु बस्न गएको रे भन्ने अब भनाइहरू छन्। र यो हाम्रो राष्ट्रिय भाषाबाट चाहिँ यसलाई मजिटो भन्दो रहन्छ। यो झार अब पहिलो हाम्रो गाउँमा अझै प्रशस्तै पाइन्छ यो जताततै। पहिलो हाम्रो बुवा आमाहरूले चाहिँ हामी सानै हुँदाखेरि चाहिँ उहाँहरूले यसको झार बाट चाहिँ यसको यस्तो हुन्छ, यिनीहरूलाई चाहिँ सुकाएर काटेर चाहिँ हाम्रो अब त्रिशुली, पहिलोको बजार नै त्रिशुली बजार थियो, त्रिशुली बजारमा लगेर बेचेर चाहिँ अनि हामीलाई चाडपर्वहरूमा यस्तै पहिलोको त्यतिखेर नै अब धार्नीमा 500 रुपियाँ पाउँथ्यो भन्ने अब थियो हाम्रो बुवा आमाहरूले। यही झारको उहरू बेचेर हामीले चाडपर्वको मनाउनको लागि त्यस्तै चामल नुनहरू लिएर आउनुहुन्थ्यो भन्ने हाम्रो बुवा आमाहरूले भन्नुहुन्छ।
कृष्ण ने भने अहिले हाम्रो यो सेन्जेन भ्याली एक्सप्लोरेसन ट्रेलको मम्मीमा एनटिभीबाट काठमाडौँबाट हामी चाहिँ फोर जिपमा चाहिँ हामी तल मोरिङसम्म चार घन्टा लागेर आयौँ। त्यसपछि हाम्रो ट्रेकिङ सुरु भएको थियो र हामीले चाहिँ लगभग चार घन्टा अहिले यहाँ आइपुग्ने बेलामा हामीले अराउन्ड चार घन्टा लगायौँ बस्दै साथीभाइसँग गफ गर्दै र यो सिनेरी ब्युटीको सिनेरीहरू हेर्दै आयौँ हामी। बिचमा लगभग दुई घन्टा उकालो काटिसकेपछि एउटा भन्छ जस्तो आउँछ, त्यहाँनिर चाहिँ हामीले टी हाउसको एकदम ल्याकिङ महसुस पनि गऱ्यौँ, पानी पनि अभाव छ र सिनेरीहरू अरू कुराहरू अनि नेचुरल ब्युटी यहाँको शीतलता मनोरम चाहिँ एकदमै सुन्दर पनि छ र यो हाम्रो एक्सप्लोरेसन ट्रेलको चाहिँ समयभित्र चाहिँ एकदम अहिलेसम्म हामी एकदमै आशावादी पनि छौँ र अहिले यो आकाश खोल्दाखेरि हाम्रो ल्याङट्याङको यो जुन रेन्जहरू छ सबै मजाले क्लियर पनि देखिँदो रहेछ। हामी आज यहाँ तिरो गाउँमै बस्दैछौँ, यहाँ चाहिँ हाम्रो अब होमस्टे कन्सेप्टमा सबै सेट त भएको छैन तर यहाँको एकदम आतिथ्यता वेलकम छ, रमाइलो छ, एकदम हार्डली हस्पिटालिटी जुन गर्नुहुन्छ, जुन लोकल खानेकुराहरू खुवाएर जे छ आफूसँग त्यसलाई प्रमोट गर्दै हामीले खुवाउनुहुन्छ भने सुनेका छौँ र हामीले आज त्यो एक्सपिरियन्स गर्दैछौँ र यही गाउँमा हामी चाहिँ आज बस्दैछौँ।